समग्रमा यो बिजनेसले तपाईलाई के दिन्छ है? समग्रमा यति कहानी त सबै भन्नियो, समग्रमा के दिन्छ? हुन त हामीले पांच सरहरूले 500 को बारेमा चर्चा गर्नु भएको छ, त्यति त हुँदै हो, त्यसको अलावा पनि के मिल्छ? ठीक छ, त यहाँ तपाईले देख्न सक्नुहुन्छ एक त आर्थिक स्वतन्त्रता, यसलाई फाइनान्शियल फ्रीडम भन्छन्। डाइरेक्ट सेलिङ बिजनेसमा अधिकांश मान्छेहरू आउँछन् यसैको लागि प्राय प्राय, किनकि खाना पिउन जीविका त पहिले पनि चलिराखेको हुन्छ। डाइरेक्ट सेलिङ बिजनेसमा अधिकांश मान्छेहरू सोचेर सम्झेर यदि आछन् भने उनीहरू आफ्नो जीविका मतलब एक सामान्य बिहान बेलुकाको थाक टार्नको लागि अथवा ठीक छ काम चलाउनको लागि आएका हुँदैनन्। अधिकांश मान्छेहरू काम चलाउनको लागि बाहिर कयौं यस्ता काम हुन्छ। तर यदि डाइरेक्ट सेलिङ बिजनेसमा यदि आएका छन् बुझेर सोचेर आएका छन् भने प्राय प्राय आर्थिक स्वतन्त्रताको लागि आएका हुन्छन्, फाइनेन्शियल फ्रीडमको लागि आएका हुन्छन्। फाइनेन्शियल फ्रीडम भनेको त्यो हो, एक दिन काम बिल्कुल टोटली तपाईले काम छोड्नु भएको छ, बस्नु भएको छ हैन, कहीं घुम्नु भएको छ, मतलब छोड्ने भनेर बिल्कुलै घोषणा गर्ने हैन कि मैले बिजनेस छोड दिएँ भनेर है, पूरा मालामाल चलिरहेको छ, बीचमा यस्तो गल्तीहरु त भएन। मतलब तपाई 5-6 महिनाको लागि घुम्न जानु भएको छ, तपाई प्रत्यक्ष रूपमा त्यो काममा इन्भल्भ हुनुहुन्न, तै पनि तपाईको घरमा इन्कम आइराछ हो। यसलाई के भन्छ? फाइनान्शियल फ्रीडम अथवा आर्थिक स्वतन्त्रता भन्छ। सुतिरहनु भएको छ तै पनि इन्कम आइराछ, कमाई आइराछ। ठीक छ, त्यो मौका तपाईलाई छ पनि वास्तवमा, यानी कि हेल्दी लिभिङ नेपाल एक यस्तो प्लेटफर्म हो, तपाईले सोच्नु भयो ठान्नु भयो भने म यो बिजनेसलाई दुबईमा गएर गर्छु है, आउनेवाला समयमा यसो कल्पना गर्नु त मलाई आफूले आफूलाई त्यसको लायक बनाउनु पनि, मैले त त्यो कल्पना गरिरहेको छु, छिटो नै त्यो एक्सनमा पनि आइन्छ पनि है। तर मनमा यो कल्पना गर्न आउनेवाला समयमा त्यसको लागि 4 साल लागोस्, 5 साल लागोस्, 10 साल पनि लागोस् है, 3 महिना 1 महिना दुबईमा गएर बिजनेस खडा गर्ने, 1 महिना दुबई घुम्छौँ पनि, दुबई हेर्छौँ पनि, दुबईको हरेक चीज अनुभव पनि गर्छौँ, अनि त्यहाँ प्लान पनि देखाउँछौँ, टिम पनि खडा गर्छौँ। त्यसपछि फेरि अब अर्को 1 महिना त्यहीँबाट सिधै नजिक छ साउदी अरेबियातिर गइयो, साउदी अरेबियामा 1 महिना बस्यो, कुना कुनामा नेपालीहरूलाई भेटियो, मेसेन्जरबाट खोज्यो, कताबाट खोज्यो, अनेक गरियो। ठीक छ, फोन गरियो, नेपालमा भएका आफ्ना साथीहरूलाई फोन गरियो, कोही छ भने एकजना मतलब एक झिलको त चाहिन्छ। डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँले तरिकाले गर्नुभयो भने तपाईँलाई जहिले पनि पुरै राखो आगो चाहिँदैन, एक झिलको चाहिन्छ। एक व्यक्ति मतलब त्यो झिल्को को काम गर्छ त्यसले। ठीक छ, त्यो झिल्को तपाईले लाइटरलाई ग्यासमा लगाइदिनु हुन्छ नि, एक झिल्को त लाग्छ, आगो लाग्छ, अनि त्यसपछि पुरै तपाईले फेरि भात साथ जे पनि पकाउन सक्नुहुन्छ। तर काम त त्यसलाई बोलाउनको लागि चाहियो, केवल एउटा झिल्को भए पनि काफी छ, त्यसलाई राको चाहिदैन पुरै। ठीक छ, त एक व्यक्ति एक नयाँ प्रोस्पेक्ट तपाईको लागि झिल्को को काम गर्छ, यदि त्यसलाई सही तरिकाले युज गर्नुभयो भने। सही तरिकाले युज भनेको त्यसलाई तपाईले सम्झाउनुहुन्छ, अब बसेर तपाई उसको लिस्ट बनाउनुहुन्छ, लिस्टमा उसको 200 जनाको मान्छेको तपाईले लिस्ट बनाउनुहुन्छ, आफ्नो अगाडि सबैको मोबाइल नम्बर पनि लेख्नुहुन्छ, तपाई आफूले पनि फोटो खिच्नुहुन्छ। के थाहा, मान्छे बीचमा कहीं गायब भयो भने बाकीलाई त समाउन पाइयो नि, समाउन सक्यो नि, समाउनु पर्यो नि, कल्याण त उसको पनि हुनेवाला छ। ठीक छ, त्यो कारणले तपाई यदि सही तरिकाले काम गर्नु भएको छ भने के गर्न सक्नुहुन्छ, जो पनि एउटा पनि तपाईले डाउनलाइन लाउनु भएको छ पहिला उलाई सम्झाउनुहुन्छ, तयार गर्नुहुन्छ, ज्वाइन गर्नुहुन्छ, सामान दिलाउनुहुन्छ, प्रोडक्टले प्रयोग गर्छ, अनि तुरुन्त तपाईले बसेर के गर्नुहुन्छ, लिस्ट बनाउन लाउनुहुन्छ। ल 200 जना तपाईले चिनेको खानदानको सबैको ल त लिस्ट बनाऊ, चाहे त अझै राम्रो के हुन्छ उलाई भन्न लाउनु, तपाई लेख्न थाल्नु डायरीमा, उसकै डायरीमा। ठीक छ, अनि त्यसपछि त्यसको टक्क फोटो खिचेर अनि उलाई चाहिँ डायरी दिनु, अनि त्यसलाई ल्याउनु। अब के गर्ने, 200 जना बनाएर के राख्ने र पल्टाएर नै, अब त्यो 200 जना मान्छेलाई आज कसलाई प्लान देखाउन सकिन्छ, भोलि कसलाई देखाउन सकिन्छ, बेलुका कसलाई, बिहान कसलाई, दिउँसो कसलाई, यसरी प्लान गर्नु। ल हेर्नुस् त, एक व्यक्ति भेटाउनु भएको थियो, उसबाट 200 मान्छे भयो, त्यो 200 मान्छेभित्र पनि हर मान्छेसँग 200 छ। ल हेर्नु त कति खतरनाक गेम छ, यदि तपाईँले यसलाई सही तरिकाले गर्ने हो भने हैन। अब यही चीज जसलाई तपाईले 200 लिस्ट बनाउन लाउनु भएको थियो उसलाई पनि यही चीज गर्नु। अब तपाईं पनि चाहनुहुन्छ महिलाको 1 लाख रुपैयाँ, विदेश घुम्न चाहनुहुन्छ, कार चाहनुहुन्छ, फेरि तपाईले पनि यही गर्नु। के गर्ने, तपाईले जोलाई ज्वाइन गर्नुहुन्छ उसको 150-200 मान्छेको लिस्ट तपाई पनि बनाउनु। ल हेर्नुस् त 200 मान्छे, हर 200 मान्छेको 2-200 मान्छे हुन्छ फेरि। ठीक छ, त यसो गर्नुभयो भने एक झिल्कोले कहाँ कहाँ पुग्छ भन्ने थाहा हुँदैन। त्यसरी सौदीमा जानुभयो, 1 महिना त्यहाँ पुरा बिजनेस खडा गर्नुभयो, अब त्यताबाटै तपाईँ सिधा उड्नुभयो फेरि फिलिपिन्समा है, नजिकै नै पनि छ। फिलिपिन्समा तपाईँ 15-20 दिन बस्नुभयो, मिटिङ गर्नुभयो, सिएनटी गर्नुभयो, हाई कंपनी में इन्फर्म कर दिनु भयो म फिलिपिन्स में छु अहिले मेरो सीएनटी हाल्दिनु भनेर तपाईले मेल गर्नुभयो कंपनीले सीएनटी तपाईलाई उ गरिदिएको हुन्छ एग्री गरेको हुन्छ है तपाई सीएनटी गर्नु बोलेको पनि पैसा पाउनुहुन्छ यताउता हिडेको पनि अलिअलि पैसा पाइन्छ मिटिङको लागि जुन हलहुल बुक गर्नुहुन्छ त्यसको पनि पैसा पाउनुहुन्छ 10-15 दिन तपाई फिलिपिन्स में बिजनेसलाई डेभलप गर्नुभयो त्यसपछि फेरि सिधा थाइल्याण्ड में उड्नु भयो है थाइल्याण्ड में 10-15 दिन बिजनेस खड़ा गर्नुभयो पूरा टीम खड़ा गर्नुभयो तब मतलब काम को नियतले जानु भएको छ एकदम बिल्कुल 24 घंटा लागेर काम गर्नु भएको छ भने त काम तो हुनेवाला छ काम भएको छ मतलब फेरि तपाईले त पैसा तो बनाइहाल्नुहुन्छ है तर फेरि अब अलिकति धेरै जनसंख्या भएको बंगलादेशतिर जानु पर्यो फेरि तपाई सिधा त्यहाँ बंगलादेशतिर आउनु है बंगलादेशमा पनि 10-15 दिन बसेर काम गर्नुभयो त्यहाँ पनि नेपालीहरु छन् टन्नै अनि त्यसपछि फेरि त्यहाँ पनि 10-15 दिन काम सक्नुभयो तपाई फेरि जानुभयो सिधै इन्डिया है इन्डियातिर पनि मान्छेको कमी छैन त्यतातिर पनि जानुभयो ल हेर्नुस् त कल्पना गर्नु त यदि यो बिजनेसलाई हामीले सही तरिकाले बुझ्यो भने कि एक पूरा धनाढ्य जस्तो मान्छेको जस्तो तरिकाले हामी यो बिजनेसलाई पूरे विश्वमा इम्पायर खडा गर्न सक्छौं त अब जहाँ जति बेला अब दुबईतिर दुबईको टाइम अलग हुन्छ उता अफ्रिकाको टाइम अलग हुन्छ हैन यतातिर हामी रेस्ट गरेर आउँछौं खाइरा आउँछौं उता काम भइरा हुन्छ तपाई खाइरहनु भएको हुन्छ उता तपाईको कमाई भइरा हुन्छ हैन त अफ्रिकातिर सुतेर आउँछन् मान्छे अनि तपाई यहाँ काम गरिरहनु भएको हुन्छ उताकोलाई कमाई हुन्छ उतातिर काम गरिरहनु हुन्छ तपाई यता सुतिरहनु भएको छ तपाईलाई कमाई हुन्छ आउने वाला टाइममा अमेरिका बिजनेस जाला युके जाला बिजनेस हैन त यो सबैमा टाइममा के छ अन्तर छ 10-12 घण्टाको तपाई सुत्या बेला उता उठ्छन् उता उठ्या बेला तपाई सुत्नुहुन्छ हैन तपाई यहाँ सुत्या बेला उताले काम गर्छन् बिहान उठेर यसो हेर्दाखेरि त ओहो आँखा पुज्दै यसो हेरेको ओहो 20,000 पीबी त बढेछ त ल हैन यस्तो हुन सक्छ आउने टाइममा तर त्यसको लागि तपाईले त्यस्तै एक मजबुत भिजन तपाई भित्र हुनु पर्यो मतलब अब तपाईले अहिले काम गर्दा गर्दै चाहिँ अभाव महसुस पनि हुन्छ। एकजना व्यक्तिले चर्चा गर्दै हुनुहुन्थ्यो ठुलै व्यक्ति हुनुहुन्छ हाम्रो नेपालकै तपाईहरुले पनि सुन्नु भएको होला उहाँले एउटा प्रसंग निकाल्नु भएको थियो डाक्टर उपेन्द्र यादवको डॉक्टर सायद उहाँले पीएचडी सीएचडी को केही पाउनु भयो होला उपेन्द्र महतो हैन तो उपेन्द्र महतो मतलब एक नेपाली खरबपति जो रसिया में उनको ठूलो बिजनेस एम्पायर छ है हजारौं व्यक्तिहरु हजारौं ठूलठूला इन्जिनियरहरु उनको तल काम गर्छन् उनीसँग मैले पनि 10-15-20 दिन नहीं 2-3 महिना पहिले 2-3 दिन साथमा हामी काम गरेका थियौं सँगै हैन तपाईहरुलाई मैले सायद भने पनि थिएँ त उहाँको बारेमा अलि के भन्नुभएको थियो भने कि उहाँ लगायत केही मान्छेहरु केही व्यक्तिहरु केही विद्यार्थीहरु स्पेशली केही इन्जिनियरिङ केही लमसम केही विषयमा पढ्नको लागि रसिया गएका थिए त जति बेला उनीहरु त्यहाँ गएका थिए त्यति बेला एक क्राइसिस आएको थियो रसियामा कम्युनिजम पतन भएको थियो कम्युनिस्टहरु पतन भएका थिए एक परिवर्तनको छेड थियो अनि पढिसकेपछि उनीहरुसँग गएका जति पनि टिमहरु थिए अब यहाँ कम्युनिस्ट पतन भयो अब यहाँ अस्थिरता हुन्छ अब त्यति केही राम्रो हुँदैन होला यहाँ यतिसम्म कि यहाँ बाहिरबाट आएको सामानलाई इम्पोर्ट गरेर त्यसलाई रिसिभ गर्ने अथवा त्यसलाई जिम्मेदारीपूर्वक राख्ने त्यस्तो व्यक्तिहरुको पनि अभाव छ यहाँ त्यस्तो सायद केही काम नहोला भन्ने हिसाबले कयौं चाहिँ फर्केरे हैन कयौं मान्छे फर्के सँगै पढेका कयौं मान्छेहरु कयौं इन्जिनियरहरु बनेर त्यहाँबाट फर्के। उपेन्द्र महतोजीले के गर्नु भएछ कि सुरुवातमा यस्तै सानातिना कि बाहिरबाट आएको सामानलाई पनि त्यसलाई रिसिभ गरेर लिएर अरुलाई केही प्रफिट केही मार्जिन प्रफिट लिएर अरुलाई दिने त्यो यति काम गर्ने पनि त्यतिबेला मान्छे थिएन रे त्यो मौकालाई उनले एक अपर्च्युनिटीको रूपमा देखे अनि त्यसपछि त्यो काम गर्न थाले त्यो गर्दा गर्दै यति काम डिमान्ड यति बढ्दै गयो कि उनले बिस्तारै त्यही इन्डस्ट्री इस्टाब्लिस गर्न थाले उद्योग राख्न थाले अनि पछि यो खबर यता नेपालतिर इन्जिनियरिङ गरेर होशियार आफूले आफूलाई होशियार मान्ने किनकि यी सबै जति जो नेपाल फर्केका थिए उनलाई के भन्थे कि बेवकूफ मान्छे त हिन फर्किए यहाँ त फेरि मर्लास काम छैन यहाँ अब द्वन्द्व हुनेवाला छ यस्तो हुनेवाला छ यहाँ अभाव हुनेवाला छ यहाँ कमाई हुँदैन भनेर आफूले आफूलाई होशियार मानेर उनीहरु फर्केका थिए हैन त त्यही मान्छेहरु पछि के भयो कि जब उपेन्द्र महतोजीले आफ्नो कामलाई अगाडि बढाए त कामलाई अगाडि बढाइसकेपछि उनको डिमान्ड बढ्यो, डिमान्ड बढिसकेपछि त मान्छे अरू साथीहरूलाई पनि खबर भयो। त उनीहरूले जब खबर भयो त उनीहरूले के सोचे कि ओहो अब त काम त वहाँ त चल्न थाले भनेपछि फेरि उनको तल उपेन्द्रजीको तल गएर काम गर्नलाई बाँकी जति पनि साथमा पढेका इन्जिनियरहरू थिए फेरि उनीहरू पछि फर्केर साथमा काम गर्न थाले। ठीक छ, त यो के भयो त एक अपर्च्युनिटीलाई चिने उनले, त उनले अपर्च्युनिटीलाई चिने, अब त्यसमा टिके। ठीक छ, एक लामो भिजनको साथमा लामो दृष्टिकोणको साथमा म ठुलो ठुलो केही बन्छु भन्ने हिसाबले काम गरे, त आज उनी सफल छन्, रसियाको टप मोस्ट उद्योगपति मध्येमा धनड्डे मध्येमा आउँछन्, नेपालमा पनि उनको ठुलै नै नाम छ। ठीक छ, त सो त डाइरेक्ट सेलिङ बिजनेसले त्यो पनि त्यो त्यो स्वतन्त्रता दिन्छ, त्यो फ्रिडम दिन्छ, त्यो सम्भावना दिन्छ, तर अब अहिले त त्यो भएको छैन। अहिले त 500 रुपियाँको चेकको लागि पनि बडो हेरिरहनुपर्छ, 5000को चेकको लागि पनि हामीले आँखा खोलेर हेर्नुपर्छ हैन। अहिले त अभाव छ, तर यो अभावमा तपाईले त्यो देख्न सक्नु पर्यो हैन। यदि तपाईले त्यो देख्न सक्नुहुन्छ भने डाइरेक्ट सेलिङ बिजनेस तपाईको लागि एउटा ठूलो अपर्च्युनिटी हो। यो डाइरेक्ट सेलिङ बिजनेसको माध्यमबाट तपाईले ठूलो एउटा ठूलो चमत्कार गर्न सक्नुहुन्छ। देश विदेशमा तपाईले आफ्नो बिजनेस एम्पायर खडा गर्न सक्नुहुन्छ र आर्थिक स्वतन्त्रता, जहाँ तपाईं सुतिरहनु भएको छ तैपनि तपाईको काम भइरहेको हुन्छ। समयको स्वतन्त्रता, टाइम फ्रिडम। कयौं यस्ता व्यक्तिहरू तपाईले देख्नुभयो होला ट्रेडिसनल बिजनेसमा एक व्यक्तिले आफ्नो बिजनेसलाई बढाउँछ, चाहे उद्योग हो, चाहे पसल होस्, अथवा चाहे पनि जे पनि केही पनि कामहरू छ उलाई बढाउँछ। जब जब उसले आफ्नो काम बढाउँदै जान्छ नि, झन् उसमा त्यसमा ऊ जाकिएको हुन्छ। ल हेर्नुस् त, मर्ने फुर्सद हुँदैन। मान्छेले एउटा वर्ड युज गर्छन् नि, मर्ने फुर्सद छैन भन्छन् हैन। त्यो मर्ने फुर्सद छैन भनेको के हो कि काम उसले कामलाई उसले कामलाई गरिरहेको हुँदैन कि कामले उसलाई गराइराखेको हुन्छ। काम ऊप्रति हावी भएको हुन्छ। तपाईले अधिकांश देख्नुभयो होला। त्यस्तै तपाईको अफिसमा पनि, मैले यसको बारबार एक्जाम्पल दिइरहेको छु, एक फ्याक्ट्रीमा अथवा कुनै पनि बिजनेस हबमा अथवा कुनै पनि ठुलो अफिसमा तपाईले हेर्नु भएको होला, पूरै फ्याक्ट्रीमा कयौं सयौं लेबरहरू काम गरेका हुन्छन्, त्यसमा सुपरभाइजर हुन्छन्, कयौं हुन्छन्। उनीहरू ठिक्क 5 बजे सबै आरामले आफ्नो खाली गरेर थम जे पनि हाजिर साजिर लगाएर उनीहरू निक्लेर पूरा सुनसान भइसकेको हुन्छ, पूरै फ्याक्ट्री खाली हुन्छ मान्छेहरूबाट। ठीक छ, तर तपाईले एक चीज देख्नुभयो होला, त्यसको जिएम सिजिएम जो पनि म्यानेजर सिनियर म्यानेजर्सहरू अथवा डाइरेक्टर हैन, त तुलनात्मक रूपमा उनीहरू बेलुकासम्म सबै गइसकेपछि पनि उनीहरू अफिसमा बसिरहेका हुन्छन्, अफिसमा हिसाब देखाइरहेका हुन्छन्, अफिसमा केही न केही उनीहरू चर्चा गरेका, मतलब उनीहरूको जिम्मेदारी धेरै हुन्छ। उनीहरू अरू लेबरहरूले ठिक्क 5 बजेपछि आफ्नो परिवारमा जान्छन्, बस्छन्, मिठो मसिनो खान्छन्, परिवारसँग घुम्छन्, हाँस्छन्, तर उनीहरूले घुम्न पाउँदैनन्। ले हेर्नुहोस् त, परिवारले टाइम मागिराखेको हुन्छ तर टाइम दिन पाएका हुँदैनन्। किन कि जसरी जसरी उसको स्यालेरी बढ्छ, जसरी जसरी उसको कारोबार बढ्छ, जसरी जसरी उसको इन्कम बढ्दै जान्छ, जिम्मेदारी बढ्दै जान्छ, जिम्मेदारी बढ्दै जान्छ, त उसमा समय बिल्कुल पनि हुँदैन। ठीक छ, त फेरि पैसा हुन्छ, समय हुँदैन। ठीक छ, त डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ आउनु भएको छ भने के हुन्छ, यहाँनिर तपाईँलाई समयको स्वतन्त्रता 3 देखि 5 साल हुन त यसमा तरिकाले गर्नुभयो भने बिल्कुल एक हुन्छ नि, लागेर गर्नुभयो भने त एकै सालमा पनि तपाईले त्यो फ्रीडम पाउन सक्नुहुन्छ। तर तैपनि आहिस्ता आहिस्ता गर्नुभयो भने 3 देखि 5 साल कन्टिन्यू आहिस्ता आहिस्ता भनेको छु, कहिलेकाहीँ होइन है, कहिलेकाहीँ होइन फेरि, अनि कहिलेकाहीँ मनमा फेरि पुरापाती आइरहन्छ। हे जति बार तपाईलाई हे भन्ने आउँछ त्यसले तपाईलाई त्यति नै डाउन गरिदिन्छ, तपाईको समय त्यति नै बढाइदिए हुन्छ हैन। त्यो हे भन्ने आएको त हुन्छ, तर त्यसलाई शेयर नगर्नु होला कहिले पनि, अथवा त्यसरी आइहाल्यो भने पनि तुरुन्तै मिटिङमा आउनु अथवा कुनै पोजिटिभ भिडियो सुन्नु। त्यो हे भन्ने तपाईलाई मात्र होइन, सबैलाई आउँछ, मलाई पनि आउँछ, ध्यान राख्नु, सबैलाई आउँछ। हर मनुष्य जातिलाई यो बीचबीचमा यस्तो आइरहन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ ए भन्ने हर व्यक्तिलाई आउँछ। ठीक छ, ए भनेर तपाईँको त्यो एपनलाई यताउता बिखर्न थाल्नु भयो भने तपाईँको गयो, बुस हुनुभयो। त्यो एकछिन जुन तपाईँलाई मनमा आए, मतलब एक आशा पनि उडेको हुन्छ नि, हो त्यति बेला सोच्नु। त्यो पर्मानेन्ट होइन, त्यो टेम्परेरी हो, तपाईको मनको खेल हो। त्यो एकछिनको लागि आएको हुन्छ, अर्कै छिन फेरि तपाईलाई फेरि ओहो ओहो काम त हुन्छ है, काम त गर्न सकिन्छ, ओहो हुन्छ है, ओहो राम्रै हुन्छ, त राम्रै भइरहेछ त गर्ने भन्ने हुन्छ। अर्को क्षण फेरि 2 दिनपछि आउँछ, कसैलाई तुरुन्तै आउँछ, कसैलाई 3 दिनपछि आउँछ, कसैलाई 5 दिनपछि पनि त्यो फेरि माइन्ड चेन्ज भइहाल्छ। त्यो कारणले कहिले पनि तपाईको मनमा यदि निराशा आइराछ यार हुँदैन कि क्या यार मबाट हुँदैन कि क्या खै के होला खै एक साल भइसक्यो आ छैन यस्तो लागिराछ भने यो यथार्थ होइन। यो तपाईको बदमास मनको खेल हो। तपाईको मनमा अचानक त्यो कुदेर आइहाल्छ दौडेर आइहाल्छ। त्यस्तो आउने बित्तिकै तपाईले आफूले आफूलाई अब के सम्झाउनु यो टेम्परेरी हो यो मेरो मन खै साला किन यस्तो भइरा होला तर यो अस्थायी हो मलाई थाहा छ। तपाईले यो थाहा नभए पनि 4-5 दिनपछि अटोमेटिक फेरि परिस्थिति बदलिन्छ फेरि। तर ध्यान राख्नु तर तपाई ट्र्याकमा चाहिँ हुनुपर्छ। ट्र्याकबाट बिल्कुल आउट हुनु भयो भने त गइगो है। जो ट्रेन ट्र्याकमा छैन भने यो ग्यारेन्टी हो कि त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। ट्र्याकमा उभ्या छ भने यो ग्यारेन्टी हो कुनै पनि बेला हिड्न सक्छ। ठीक छ जो जुन गाडीको पाङ्रा रेडी छ पाङ्रा राखेको छ त कुनै पनि बेला हिड्न सक्छ। पाङ्रा सबै निकालेर खोला यता फैलाएछ भने त त्यो हिड्ने कुनै हुनै भएन। ट्र्याकमा बनिराख्नु पर्यो सम्पर्कमा बनिराख्नु सङ्गतमा हुनिराख्नु पर्यो भइराख्नु पर्यो। तपाईँलाई थाहा छ नि आजकल जीससहरुको पनि सत्सङ्ग चल्छ हर शनिबार। मुसलमानहरुको पनि हर शुक्रबारको सत्सङ्ग चल्छ। हर शुक्रबार यति कट्टर छन् उनीहरु त झन् हर शुक्रबार एक मुसलमान तपाईले त्यो मस्जिदमा नगाएको तपाईलाई देख्नु नै हुन्न। मस्जिदमा हर शुक्रबारको नजानी मुसलमान तपाईले प्राय प्राय कमै देख्नुहुन्छ। कम्पल्सरी कट्टरता हर काम छोड्दिन्छन्। अधिकांश शुक्रबारको दिन हेर्नु त अधिकांश तपाईको यो गाडी के अरे गाडीका ग्यारेजहरु यो सबै साइकल पंचर पुंचर बनाउन सबै बन्द भएको हुन्छ किनकि उनीहरु सबै गएको हुन्छन् नमाज पढ्नको लागि। त्यस्तै शनिबार आजकल फेसन भइराछ तपाईले देख्नुभयो होला सबै सत्सङ्गमा गइरा हुन्छन् हैन। हाम्रो यता सत्सङ्ग चाहिँ आजकल सनातनीहरुको सत्सङ्ग चाहिँ बरु कम भइराछ। मन लाए ठीक छ मन नलाए ठीक छ उहाँ कम्पल्सरी छ ध्यान राख्नु कम्पल्सरी गएका हुन्छन्। यो सत्सङ्गमा किन गइन्छ किनकि यही हो मन बार बार बेचैन बार बार भ्रमित भइरहन्छ। यसलाई लाइनमा ल्याउनको लागि बार बार त्यो सत्सङ्गमा गइन्छ। मतलब यो मिटिङ पनि के हो सत्सङ्ग हो। तपाईलाई मन ला छैन तै पनि ठिकै छ मन नलागेको पनि अन गरेर बरु फोन उता छोडिदिनु है म्युट राख्नु कुनकुन कुनकुन कुटकुट कुटकुट अलिअलि आवाज आउँछ नि बिस्तार बिस्तार तपाईँ उठ्दै जानुहुन्छ उठ्दै जानुहुन्छ उठ्दै जानुहुन्छ अनि फेरि अगाडि आएर बस्नुहुन्छ। यार सुन्नै पर्यो चार्ज हुनुहुन्छ अटोमेटिक। ठीक छ बस यसरी यदि तपाई कन्टिन्यू 3 देखि 5 साल पनि बस्नु भयो नि तपाईले पनि यहाँ फाइनान्शियल फ्रीडम प्राप्त गर्न सक्नुहुन्छ। विश्व स्तरमा ठूलो सर्कलनी सम्बन्ध मैले यसको बारेमा अलरेडी चर्चा गरिसके। त्यो प्रकारको भिजन बनाउनु अहिलेदेखि। ठीक छ किनकि त्यो बनाउन पनि यो कारणले सक्छौं कि अरु कुनै कम्पनीमा थियौं र हामीले यस्तो सोच्यौं भने पनि त्यसमा गाह्रो हुन्छ किनकि उही रहँदैन ग्यारेन्टी हुँदैन। मैले विगत 15-20 सालमा 90% कम्पनीले 5औं एनिभर्सरी मनाएको देखेको छैन। दोस्रो पनि मना देखाएको छु तेस्रो पनि मना देखाएको छु चौथो पनि मना देखाएको छु 5औं मनाको बिरलै देखिन्छ। 4-5% कम्पनी मात्र 5औं एनिभर्सरी मनाउन सफल भएका हुन्छन्। ठीक छ त तपाई हामीले थाहा छ 20औं एनिभर्सरी मनाउँदैछौं अब केही समयमा। ठीक छ नि त यसमा हामीले लक्ष्य बनाउन सक्छौं कि आउनेवाला समयमा या 10 सालपछि 20 सालपछि मेरो बिजनेस दुबईमा होला। 15 दिन दुबईमा 15 दिन साउदीमा 15 दिन बंगलादेश फिलिपिन्स भारत अमेरिका है। यो भिजन को साथ में तपाई रहन सक्नुहुन्छ। विश्व स्तर में तपाई बिना 1 रुपैयाँ लगाएर जानी आने एक्सपेन्सेस तपाई अलिकति आफूलाई एक्टिभ गर्नुभयो र कम्पनीसँग राम्रोसँग तपाईले सम्पर्कमा रहनु भयो भने जुन नयाँ देशमा तपाईको बिजनेस खडा हुँदैछ त्यहाँ कम्पनीले पनि मद्दत गरेको हुन्छ। इभन जान आउनलाई कहिलेकाहीँ प्लेन को खर्च समेत दिएको हुन्छ। तर तपाईमा त्यो प्रकारको भिजन हुनुपर्छ बुझ्नुभयो नि किनकि हर चीज वहाँ गएर मिटिङ गर्नलाई भाडा होटल को भाडा कम्पनीले दिन्छ। बोल्दा बोल्दै तपाईले 1 घण्टा बोल्नुहुन्छ त्यसको पनि पैसा दिन्छ हैन। उही पनि तपाईले 200 किलोमिटर सम्म जुन यात्रा गर्नुहुन्छ त्यसको पनि कम्पनीले पैसा दिन्छ। यदि तपाई तरिकाले अगाडि बढ्नु भयो भने त यसरी तपाईले विश्व स्तरमा आफ्नो सर्कल अनि सम्बन्ध पनि बढाउन सक्नुहुन्छ। बिजनेसलाई खडा गर्न सक्नुहुन्छ। प्राकृतिक नेचुरल हेल्थ डेफिनेटली सप्लिमेन्ट हामीले प्रयोग गर्छौं। सप्लिमेन्ट अल टाइप अफ सप्लिमेन्ट हामीसँग जति पनि छ प्राय सबै नेचुरल छ। स्पोनाकाई हो एलोभेरा एक रुख हो वृक्ष हो। ठीक छ ज्ञानोत्तरमा के भयो एक च्याउ भयो नीम एउटा वृक्ष भयो फ्ल्याक्स ओइल एक प्राकृतिक एक तेल होला। हेर्नुहोस् अधिकांश कयौं प्रोडक्ट्सहरु सबै प्राय प्राय नेचुरल छन्। आँवला नेचुरल छ त नेचुरल प्रोडक्ट्सहरु प्रयोग गरेर हामी नेचुरली एक प्राकृतिक स्वास्थ्य प्राप्त गर्छौं। कृत्रिम स्वास्थ्यले तपाईलाई प्रब्लम बढाइदिन्छ। मतलब मलाई यस्तो पेट दुख्या छ गएर ट्याब्लेट खाइयो है। मलाई थाइराइड भएको छ गएर ट्याब्लेट खाइयो अनि त्यसपछि मलाई ब्लड प्रेसर भएको छ गएर ट्याब्लेट खाइयो सुगर बाचा ट्याब्लेट खाइयो जिन्दगीभर त्यो ट्याब्लेटको सहारामा हुनुहुन्छ। ध्यान राख्नु होला बिस्तारै बिस्तारै मृगौला गयो, कलेजो गयो, के गयो, डायलिसिसमा हुन्छ व्यक्ति, यो फलाना हुन्छ फला। तपाईले यस्तो देख्नु भएको छ, मैले भन्नु पर्दैन, ठीक छ? किन कृत्रिम, अननेचुरल, आर्टिफिशियल कुनै पनि मेडिसिन्स, आर्टिफिशियल कुनै पनि चीजहरु हामीले प्रयोग गर्यौं भने त्यसले हामीलाई रोकेर लैजान्छ भने प्राकृतिक चीजलाई हामीले प्रयोग गर्यौं भने हामी नेचुरल नेचुरली हामी हेल्दी रहन सक्छौं। व्यक्तित्व विकास हर दिन तपाईलाई मन नपरे पनि आए पनि नआए पनि फेरि 5 मिनेट भनेर बोलाउने भयो भनेर तपाईको मनमा पहिल्यै आउँछ, तैपनि यहाँनिर तपाईलाई मौका बाध्य भएर पनि मौका दिइया छ। यो मौका लिँदा लिँदै पनि तपाईलाई मन लाग्दैन, यो ग्यारेन्टी हो, ठीक छ? मन र पानीको स्वभाव एउटै हुन्छ, तलतिर नेचुरली जान्छ, तलतिर जानको लागि बल लगाउनु पर्दैन, आफै आफ्नै तलतिर बगिहाल्छ। माथि लानको लागि चाहिँ मोटर फिट गर्नुपर्ने हुन्छ, पानीलाई पनि माथि लानको लागि ताकत लगाउनु पर्छ, इनर्जी चाहिन्छ, मोटर फिट गर्नुपर्ने हुन्छ माथि लानुलाई, तलतिर अटोमेटिक जान्छ। त्यस्तै मन पनि त्यही हो, तलतिर जानको लागि केही गर्नु पर्दैन, अटोमेटिक बिग्रिहाल्छ। फेसबुक, व्हाट्सएप, यताउता जे पनि छ नि, टिकटक फुकटक जे पनि छ, त्यो हेर्नलाई मैले बार बार यसको उदाहरण दिन्छु, त्यो हेर्नलाई कसैले भन्नै पर्दैन। किन? किनकि त्यो बिग्रिने मेसो हो। कसैलाई अटोमेटिक त्यो काममा, जुन काममा मन लागेको छ, सम्झिनुहोस् त्यो बिग्रिने मेसो हो, त्यो तलतिर झर्ने प्रोसेस हो, तलतिर गिर्ने प्रोसेस हो, लड्ने प्रोसेस हो। त्यसको लागि बल लगाउनु पर्दैन, त्यो अटोमेटिक हुन्छ। अनि कुनै काममा बल लगाइरहनु परेको छ, मन लागेको छैन फेरि धक्ल्नु परेको छ, आउने मन लागेको छैन फेरि बोलाइरहेछ, है? कहिले लोभ देखाएको छ, कहिले लालच देखाएको छ, कहिले धम्की पनि दिएको छ, कहिले के देखाएको छ, म्यासेज हालेको छ, टङटङ गरेको छ, अर्कोलाई भनेको छ, उनलाई भनेको छ, जसरी पनि, हैन? डाउनलाइनलाई भन्न लाएर हुन्छ कि अपलाइनलाई भन्न लाएर हुन्छ कि मिटिङ व्यवस्था गरेर हुन्छ कि प्रोडक्टको यो गिफ्ट उप छ भनेर हुन्छ कि के हुन्छ, लक्की ड्र गरेर हुन्छ कि अनेक। यो व्यवस्था किन गरेको हो? किनकि मनलाई माथि उठाउनु छ भने यो सबै ताकत लगाउनु पर्छ। कुनै पनि काममा मन लागेको छैन तर तपाईँ जबरजस्ती उठाउनु खोजिरहनु भएको छ अथवा यस्तो प्रकारको उठाउने माहौल बनिरहेछ, मतलब त्यो काम राम्रो हो भनेर जान्नुहोस्, किनकि ताकत लागिरहेछ, बेस्ट हो। ताकत लागेको छैन, अटोमेटिक भएको छ, मतलब वर्स्ट हो, तलतिर जान सक्छ, बुझ्नु भने। त्यसो त यो बिजनेसमा तपाईँको व्यक्तित्व विकास अटोमेटिक भएको हुन्छ, तपाईँले मान्नुहुन्न तैपनि यहाँ बाध्य भएको हुन्छ। एक न एक दिन त होला नै, है? एक न एक दिन त होला नै, कस्तो नहोला त? घिसिया छ चन्दन, है? मान सम्मान त डेफिनेटली तपाईँले पाउनुहुन्छ। मान सम्मान तब पाउनुहुन्छ जब तपाईँले यसको इथिक्सको साथमा, ध्यान राख्नु है यो पोइन्टलाई, मान सम्मान त पाइन्छ तर मनपरी तरिकाले हुँदैन। यसको हर चिजको एक नियम हुन्छ, ठीक छ? त्यो ट्राफिकको सम्मान हुन्छ जो ट्राफिक बिल्कुल अनुशासनको साथमा, उसले फुली पनि जो दिएको छ, सरकारले लगाएको छ, टोपी पनि लगाएको छ, होइन? म टोपी लगाएर त ए बेकार गर्मी छ, म टोपी निकालेर चाहिँ बस्छु चोकमा। तपाईँले देख्नु भएको छ यस्तो कोही ट्राफिक टोपी निकालेर चोकमा बस्या? जति गर्मी भयो भने टोपी पनि लगा हुन्छ, तलतिर जुत्ता पनि लगा हुन्छ, चप्पल लगाएर तपाईँले कोही ट्राफिक, यस्तो गर्मी छ वीरगञ्जको त्यो चोकमा, नानगाडको त्यो चोकमा के को जुत्ता लाउने यत्रो बुट, त्यो पनि चप्पल लाएर म बस्छु, देख्नु भएको छ कोही? देख्नु भएको छैन। टोपी पनि लाकै हुन्छ, बुट पनि लाकै हुन्छ, फुली पनि लाकै हुन्छ, पेटी पनि, है? यस्तो गर्मीमा यो पेटीले यत्रो भर्खर खाएर आएको, भात खाएर आएको, एकदम अचेटियो, यसलाई म फुकालेर कानमा राख्छु अथवा फुकालेर त्यहाँ राख्छु। तपाईँले देख्नु भएको छ कसैले पेटी फुकालेर ट्राफिक त्यहाँ उभिया देख्नु भएको छ? 100%, 100% उसले अपनाउँछ, तब गएर उसलाई अरूले पनि मान्छ। उसको एक सुट उसले एकपटक सिटी हालिदियो पनि रोकिनुपर्छ, हात दियो पनि रोकिनुपर्छ। किन? ऊ आफू पनि 100% अनुशासनको साथमा ऊ त्यहाँ बसिया छ, 100% अनुशासनको साथमा टाइममा त्यहाँ उभिया छ, त्यो कारणले हो, ठिक छ? उसले मन परि गर्यो भने जति हात दिए पनि, जति सिटी दिए पनि कसैले मान्नेवाला छैन। म आज कट्टु लाएर जान्छु, मान्नेवाला छैन। म ट्राफिक हो भन्यो भने मेरो फुली छ, म ट्राफिक हो, तर आज चाहिँ मेरो मुड थिएन, त्यो कारणले कट्टु लाएर आ, कसैले मान्दैन, कसैले टेर्दैन। तेरो फुली होला, डुप्लिकेट फुलीले होला, अहिले गएर केस गरिदिन्छु अनि मान्छेले उल्टै थर्काइदिन्छ उसलाई। 100% यसको जुन टर्म्स एन्ड कन्डिसन छ, यसको जुन रुल्स एन्ड रेगुलेसन छ, यसको जुन इथिक्स छ, त्यो इथिक्सलाई तपाईँले पनि 100% फलो गर्नुभयो भने तपाईँलाई अथा मान सम्मान, भगवान नै मान्छ नि। यहाँ त तपाईँले यस्तो सुन्नुभयो होला, अफलाइनलाई भगवान भनेको तपाईँले सुन्नुभयो होला, होइन? भगवानभन्दा पहिला उहाँ आउनुहुन्छ भनेर सुन्नुभयो होला। भगवान छ मलाई थाहा छैन, तर मेरो अपलाइनको रूपमा मैले भगवान भेटेको छु। तपाईँले यस्तो सुन्नुभयो होला, किन किन उसले पनि 100% आफ्नो टिमको लागि इथिक्सको साथमा, हैन, तोडा तोडी मोडा मोडी यता उता गलत उल्टा पल्टा जोडा तोडी फोडा फोडी केही नगरिकन एकदम बिल्कुल जो सिस्टम बनाएको छ इथिक्सको साथमा, लालच नगरिकन यता उता केही नसोचिकन जे आछ मेरो भाग्यमा छ, मेरो काम मेहनत गर्ने हो, कर्तव्यको साथमा काम गर्ने हो, म गरिरहेको छु, यसको साथमा काम गरिरहेको छ भने 100% मान्छेहरूले भगवान मान्छन् उसलाई, हैन। तपाईले देख्नुभयो होला। त त्यो प्रकारको मान सम्मान पनि, किनकि मान सम्मान यो कारण पनि मिल्छ डाइरेक्सनल बिजनेसमा, डाइरेक्सनल बिजनेसको यसको डिसिप्लिन अथवा यसको प्रकृति नै यस्तो छ, तपाई अरूको लागि काम आउनुहुन्छ। बाकी अरू कुनै पनि काममा डॉक्टर भए पनि, इन्जिनियर भए पनि, वकिल भए पनि, चार्टर्ड एकाउन्टेन्ट भए पनि, तपाई बिजनेसम्यान भए पनि आफू जस्तै चाहिँ अरूलाई बनाउन सक्नुहुन्न, बनाउनुहुन्न, यो चाहिँ ग्यारेन्टी हो। ठीक छ नि? कोही पनि आफू जस्तै अर्को प्रोडक्ट तपाईले बनाउन सक्नुहुन्न, यो चाहिँ ग्यारेन्टी हो, हैन। तर डाइरेक्टली बिजनेसमा आफू भन्दा बेहतर अथवा आफू जस्तै तपाईले बनाउन सक्नुहुन्छ, त्यो कारणले यहाँ तपाईले त्यो प्रकारको मान सम्मान पाउन सक्नुहुन्छ। अरूको पनि जीवन स्तर उकास्न मौका मिल्छ, यो मैले भनिसकेको छु। आर्थिक सुरक्षा, आर्थिक सुरक्षाको बारेमा बारबार चर्चा छ। तपाईले 5S को बारेमा पनि चर्चा गर्नुहुन्छ, यसको बारेमा बारबार मैले चर्चा गरि पनि राख्छु। डाइरेक्टली बिजनेस एक यस्तो बिजनेस हो जुन बिजनेसमा तपाईले गरेको पाई पाई साना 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 एफोर्ट, एक एक शब्द पनि बोल्नुहुन्छ नि, त्यो शब्द पनि वास्तवमा मैले फेरि पनि भन्छु इथिक्सको साथमा नियमपूर्वक, हैन। 3 कार्डिनल रुल हुन्छ, कसलाई भन्नुपर्ने, नभन्नुपर्ने, डाउनलाइनसँग कस्तो कुरा गर्नुपर्ने, नगर्नुपर्ने, तपाईलाई तपाईको के रे टूथपेस्ट गर्दाखेरिमा मानौ तपाईको थोरै टूथपेस्ट हाल्नुभएको थियो, गाज आएन, डाउनलाइन काम गरेर गाजै आएन, यस्तो जाऊ टूथपेस्ट गयो, तपाईको खत्तम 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 बिजनेस गयो त्यहाँनिर। यस्तै यस्तै केही सानातिना रुलहरू हुन्छ, हैन। त यो 100% यो सम्पूर्ण रुल्सको साथमा यदि तपाईले काम गर्नु भएको छ, अगाडि बढ्नु भएको छ भने के ध्यान राख्नु होला, डाइरेक्सनिङ बिजनेसले जति सुरक्षा तपाईं र तपाईको परिवारलाई दिन्छ, तपाईले गरेको एक एक मेहनत, पाई पाई मेहनत तपाईको नेक्स्ट जेनेरेसनले काम आउँछ, हैन। त्यति अरु कुनै पनि प्लेटफर्ममा सम्भव नै हुँदैन। बारबार म उदाहरण दिन्छु डाक्टरको नै। आजको डेटमा हाम्रो देशमा डाक्टर, राम्रो डाक्टर बन्नको लागि एमडी गर्दासम्म, एमबीबीएस गर्दामा नै लमसम 70.5 लाख जाँदो रहेछ फट्टै, हैन। अनि त्यसपछि एमडी गर्नु भयो भने लगभग 1 करोड रुपैयाँ लाग्छ। 1 करोड रुपैयाँ खर्च गरेर पनि, अनि त्यो 1 करोड रुपैयाँ खर्च गर्नुको लागि के सामान्य बुद्धि भएर हुन्छ र? गुच्चा खेलेर त एमबीबीएस पढिँदैन, क्यारम बोर्ड खेलेर त एमबीबीएस पढिँदैन, है, यताउता नाचेर हिँडेर त पढिँदैन। पुरा बुद्धि, पुरा फोकस, पुरा परिवार प्लान गर्छ, है, तब गएर 1 करोड उसले खर्च गर्छ। त्यति गरेर पनि त यदि उसको साथमा केही भयो भने ल हेर्नुस् त, एकैछिनमा जिरो। उसको बुद्धि उहीसँग जान्छ, उसको मेहनत उहीसँग जान्छ, जति खर्च लगाएको थियो त्यो उहीसँग जान्छ, सबै चिज क्षणभरमा खत्तम, जिरो। तैपनि त कति विश्वासको साथमा हामीले पैसा लगाउँछौँ नि। जबकि उसलाई थाहा छ कि भाइ 5औं सालमा एमबीबीएस फाइनल गरेर फर्केर बाइकमा आउँदै थियो, बाइकमा आउँदा आउँदै अचेल अर्को ट्रकले आएर ठ्याङ्ग ठोक्दियो, बस केही पनि हुनसक्छ। मैले जब त्यस्तो हुने सम्भावना छ नि, मैले 1 करोड किन लगाउने, त्यो पनि त भन्न सकिन्थ्यो। तैपनि हामी विश्वासको साथमा 1 करोड रुपैयाँ लगाउँछौँ, हैन। जबकि थाहा छ कि 1% पनि सेक्युरिटी त्यहाँ छैन। ऊ गइसकेपछि उसको ठाउँमा उसको आमा, उसको बाउ, उसको भाइ, उसको बुढी डॉक्टर बन्नेवाला छैन, तैपनि त हामीले लगाउँछौँ। डाइरेक्ट सेलिङ बिजनेसमा हेर्नु त, जति पनि जे पनि गर्नु, जति तपाईँले टिम बनाउनुहुन्छ इथिक्सको साथमा, एक नियमको साथमा सही तरिकाले हिँड्नु भएको छ भने एक व्यक्तिले 1 साल पनि बिजनेस खडा गरेछ, 1 सालपछि नि उसको साथमा केही हुन्छ भने उसले 1 साल गरेको मेहनत, 1 सालको आम्दानी, 1 सालसँग गर्दाको आम्दानी, हर एक व्यक्ति सबै उसको नेक्स्ट जेनेरेसनको लागि काम गर्छ। हेर्नुहोस् त, 100% सुरक्षा। यति सुरक्षा धरतीमा अरु कुनै पनि प्रोफेसनबाट हुनै सक्दैन वास्तवमा। तपाईले यहाँ ड्रीम हाउस पाउनुहुन्छ किनकि हाउस फन्ड छ कम्पनीमा, ड्रीम कार पाउनुहुन्छ किनकि कार फन्ड छ, विदेश भ्रमण गर्न सक्नुहुन्छ किनकि यहाँनिर ट्राभल फन्ड पनि छ। त यसरी हेल्दी लिभिङ बिजनेसलाई तपाईले गर्नुभएको छ भने यो सम्पूर्णको लागि तपाईले गर्नुहुन्छ। 7 काम रेगुलर गर्नुपर्छ, त्यसको लागि मैले भन्नु पर्दैन। यदि रेगुलर यो गर्नुभयो भने तपाईले यो सम्पूर्ण चिजहरु प्राप्त गर्न सक्नुहुनेछ। थ्यांक यू भेरी मच।